सीआईबीले अगाडि बढायो सुन तस्करी प्रकरणमा अनुसन्धान। एसपी सञ्जय सिंह थापा तोकिए अनुसन्धान अधिकृत। सुन तस्करी प्रकरणका थुनुवाहरूलाई थप 7 दिन हिरासतमा रहन अनुमति। सुन तस्करीमा सरकारको छानबिन प्रतिवेदन आएपछि उच्च स्तरीय छानबिन समिति बनाउन सकिने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको जिकिर। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको कामले ढुक्क हुने अवस्था छैन भन्दै एमाले सांसद रघुजी पन्तको भनाई। संसदमा सत्ता पक्ष र विपक्षको बार्गेनिङ मात्रै चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। संसदमा एमाले जे गरिरहेको छ त्यो गलत गरिरहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदसँग जरिवाना नलिन उच्च अदालतले दियो आदेश। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि अनुसन्धानको दायरामा। आइजिपी वसन्त बहादुर कुँवरसँग महान्यायाधिवक्ता दिनमणि पोखरेलको छलफल। आवश्यक देखिए पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानमा ल्याउन निर्देशन। लन्डन उड्नु अघि माधव नेपालको ब्रिफिङ। ललिता निवासमा प्रचण्ड सरकारको निर्णय मैले कार्यान्वयन गरेको हुँ। मेरो प्रधानमन्त्रीत्वमा भएका निर्णयको छानबिन र कारबाही होस् भन्दै अदालतको आदेशपछि डाक्टर बाबुराम भट्टराईको सरकारलाई आग्रह। ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गक्षदार सहित 4 पूर्व मन्त्री विरुद्ध पनि पक्राउ पूर्जी जारी। संसद सञ्चालन गर्ने विषयमा प्रमुख 3 दलका नेताहरू आज पनि छलफलमा बस्दै। सांसदहरूलाई आफ्नो भूमिका वृद्धि गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सामाजिक सञ्जालले आत्महत्या गराउने भो नियमन गर्ने नियमावली ल्याउँदैछौँ भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको धारणा। रमन्ना नदिए कारबाही हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको चेतावनी। सुन काण्डमा एमाले अंश खोजेर संसद चल्न नदिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा। कांग्रेसको वार्षिक कार्यतालिकाको पहिलो कार्यक्रम पोलिसी ह्याकाथन आयोजना हुँदै। ल्यार्का लामा नियुक्तिको कांग्रेसले स्वामित्व नबोक्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। आफूमाथि लगाइएको आरोपको खण्डन हुने गरी म काम गर्छु भन्दै ल्यार्का लामाको स्पष्टीकरण। अदालतको दक्षता र क्षमतालाई अभिवृद्धि गर्न जरुरी रहेको न्यायाधीश अनिल कुमार सिन्हाको भनाई। निर्वाचन आयोगमा दर्ता भए नयाँ 4 वटा दलको संख्या 119 पुग्यो। संयुक्त राष्ट्र संघ स्थायी नियोगको राजदूतमा लोकबहादुर थापा नियुक्त। डेंगुले यो वर्ष 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागको जानकारी। कुइने फोहोर घरमै व्यवस्थापन गर्न कम्पोजिट बिन बाँड्दै काठमाडौँ महानगरपालिका। काठमाडौँका व्यापारिक कम्प्लेक्सलाई पार्किङ शुल्क उठाउन दिन उच्च अदालतको अल्पकालीन आदेश। 10 करोड भन्दा बढी भ्रष्टाचार गरेको आरोप लागेका ललितपुर मालपोतका अधिकृतलाई विशेष अदालतले दियो सफाई। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको रेस्क्यू टनेलको भयो ब्रेकथ्रु। मनोज गजुरेल र शैलेन्द्र सिमखडाले भदौको 13 गतेदेखि गाई जात्रा कार्यक्रम गर्ने। बल्छी धुर्वे र राजु मास्टरले जुठेमा मात्र सहकार्य गर्ने। हल्का रमाइलो र लफडा एक्लै गर्ने। विगतको वर्ष झैं यस वर्ष पनि विष्णु माझीले तीजको गीत ल्याउने तयारी हुँदै गरेको विष्णु माझी निकटस्थहरूको भनाई। अधिकांश उपसूचक बढे पनि बैंकिङ उपसूचक ओह्रालो लाग्दा घट्यो नेप्से परिसूचक। भारतमा लोकसभाले गर्यो राहुल गान्धीलाई संसदमा बहाल। एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो एफसी सँग खेल्दै। घरेलु टोली अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नाइजेरियालाई हराउँदै इङ्ल्यान्ड पनि क्वार्टर फाइनलमा प्रवेश। एलन मस्क र मार्क जुगरबर्ग बीच कुस्ती हुने पक्का। प्रत्यक्ष प्रसारण समेत गरिने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी थाइराइड के हो, थाइराइडका लक्षण, कारण अनि थाइराइड अनियन्त्रित हुँदा कुन अङ्गमा कस्तो असर गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 23 गते मंगलबार ईस्वी सम्वत सन् 2023 अगस्त 8 तारिक। आज अधिक साउन कृष्ण अष्टमी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्ला केही दिनमा दर्शक महानुभाव अलिकति स्वास्थ्यमा समस्या आएको छ। घाँटीमा केही समस्या आएको कारणले अलिकति स्वर पनि बसिरहेको छ, तर पनि यहाँहरूले धेरै साथ दिइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। मनैदेखि नमस्कार व्यक्त गर्दछु। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सीआईबीले सुन तस्करी प्रकरणमा अनुसन्धान अगाडि बढाएको र ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई पनि कानुनी दायरामा ल्याएर अनुसन्धान गर्न बाटो खोलेको प्रसङ्गबाट
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धान अधिकृत तोकिएको सिआइबी स्रोतले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। यो प्रकरणमा राजस्व चुहावटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सबै फाइल र पक्राउ परेका 18 जना प्रहरीलाई बुझाएको थियो। पहिले सुन तस्करी प्रकरणको प्राविधिक पाटोमा मात्र अनुसन्धान गरिरहेको सिआइबीले सोमबारदेखि भने औपचारिक रूपमा अनुसन्धान सुरु गरेको हो। यसअघि राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले एसपी कृष्ण पङ्गिनीलाई खटाएको थियो। अहिले पङ्गिनीलाई पनि सिआइबीको अनुसन्धानमा सहयोग गर्न खटाएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। यसैबीच 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि नेउपानेका अनुसार जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको थियो। त्यसैले थुनुवारलाई हिरासतमा राख्ने अनुमति उच्च अदालत पाटनबाट लिएको थियो। आइतबार राजस्व अनुसन्धान विभागले अनुसन्धानको जिम्मा नेपाल प्रहरीलाई लगाएपछि थुनुवारको म्याद जिल्ला अदालतको अनुमतिमा थप गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामङ्गल क्षेत्रबाट बरामद गरेको थियो। सो मुद्दामा सिआइबीले एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमहासचिव शर्माले सुन तस्करी प्रकरणको जालो पत्ता लगाउन सरकार लागि परेको बताउनु भयो। उहाँले सरकारको छानबिन रिपोर्ट आएपछि चित्त नबुझेमा मात्रै उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताउनु भयो। उहाँले अहिलेको अवस्थामा सरकारले गरेको छानबिनलाई सहयोग गर्नु आवश्यक रहेको बताउनु भयो। उहाँले बरु सरकारलाई निश्चित समयभित्र छानबिन गरिसक्नुस् भनेर समय तोक्न भने सकिने उहाँको भनाइरहेको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा आफूहरू विश्वस्त नभएको बताउनु भएको छ। नयाँ मानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद पन्तले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गर्नुभएको हो। उहाँले आफूहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नै विश्वास नभएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको कामप्रति ढुक्काउने अवस्था नरहेको उल्लेख गर्नुभयो। राजस्व अनुसन्धान विभाग र प्रहरीको अनुसन्धानलाई जारी राखेर सुन तस्करी प्रकरणमा अर्को राजनैतिक तहको उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले राजनैतिक रूपमा कडा कदम नचालेसम्म नेपालको विमानस्थलबाट सुन तस्करी नरोकिने पनि बताउनुभयो। उहाँले करोडौं रुपैयाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्का लामा नियुक्त भएको पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा बार्गेनिङ मात्र चलिरहेको टिप्पणी गर्नुभयो। सत्तापक्ष र प्रतिपक्षको लडाईँको कारणले पटक पटक संसद बैठक बस्दै नबस्दै स्थगित भएपछि उहाँले यस्तो टिप्पणी गर्नुभयो। उहाँले फेसबुकमा लेख्नुभयो, वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गरिएको रहेछ भन्ने राम्ररी बुझ्दैछौँ। कयौं कानुन बनाउनु पर्नेछ, कयौं कानुनमा संशोधन छन्, जनसरोकारका कयौं मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ दुःखद भनेर रवि लामिछानेले भन्नुभएको छ। कानुन बनाउने, कानुनमा संशोधन गर्ने, जनसरोकारका कयौं मुद्दाहरूमा छलफल र निर्णय गर्ने ठाउँमा बार्गेनिङ मात्रै चलेको उहाँले बताउनु भएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै एमालेले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आइरहेको छ। अवरोध हटाउन 3 दलका शीर्ष नेताहरू पटक पटक छलफलमा बसे पनि हिजो दिनभरि उक्त छलफलले निष्कर्ष निकाल्न सकेन। बैठक आज फेरि बस्दैछ। प्रधानमन्त्री छानबिनका लागि समिति गठन गर्ने पक्षमा नरहेको बुझिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले संघीय संसदमा जारी अवरोधप्रति असन्तुष्टि जनाएको छ। राष्ट्रपाका उपसभापति ढोलप्रसाद अर्याल बैठक चल्न नदिने र सूचना टाँस गरेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताउनुभयो। संसदमा एमालेले जे गरिरहेको छ गलत गरिरहेको छ उपसभापति अर्यालले भन्नुभएको छ। राजस्व अनुसन्धान विभागले साउनको 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। सम्बन्धमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै एमालेले साउनको 10 गते यता संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक चल्न दिइरहेको छैन। दर्शक महानुभाव, खास गरी अहिले सुन तस्करी प्रकरणमा सिआइबीले अनुसन्धान अगाडि बढाएको छ र अनि सुन तस्करी प्रकरणमा खास गरी सत्ता पक्षले सत्तारूढ दलहरूले चाहिँ छानबिन उच्च स्तरीय छानबिन समिति बनाउन नपर्ने, किनकि सरकारकै निकायले छानबिन गरिरहेको छ, त्यो छानबिनको प्रतिवेदन हेरौँ त्यस पछाडि उच्च स्तरीय छानबिन समिति बनाऊ भनेर दावा गरिरहेका छन् भने विपक्षी विशेष गरी नेकपा एमालेले खास गरी उच्च स्तरीय छानबिन समिति नबनाउने हो भने संसद चल्न दिँदैनौँ भनेर प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक
बैठक स्थगित गरिरहेको छ। अनि यही बीचमा प्रतिपक्ष र सत्ता पक्षबीच जुन लडाईँ भइरहेको छ, जे कुरा भइरहेको छ, यो विषयमा टिप्पणी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सदन चल्दैन, बार्गेनिङ मात्रै चल्छ, केवल बार्गेनिङ दुःखद भनेर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा, कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उच्च अदालत पाटनले चुनाव खर्च सार्वजनिक नगरेको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना प्रतिनिधि सभा सदस्यलाई जरिवाना नगर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। आयोगले चुनाव खर्च सार्वजनिक गरेको जानकारी नगराएको भन्दै कतिपय प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका उम्मेदवारहरूलाई जनै 15,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगले जरिवाना तोकेपछि रासपाका सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सुविता गौतम र गणेश पराजुलीले आयोगले स्पष्टीकरणको मौका समेत नदिई जरिवाना गरेको भन्दै उच्च अदालतमा रिट दिएका थिए। सोमबार कायम मुख्य न्यायाधीश महेश शर्मा पौडेल र न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि उच्च अदालतले यही मुद्दामा आयोगको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको थियो। दुवै पक्षसँगको छलफलपछि उच्च अदालतले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको बुझिएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा नियमितता प्रकरणमा निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा नियमितता प्रकरणमा मुछिएका एक नायब सुब्बा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्र अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको जनाइएको छ। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीको पद सोपान अनुसन्धानकर्ताले सवाल बमोजिमको पिरामिडको माथिल्लो तहबाट समेत अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गराउनु भनी यो आदेश जारी गरिएको छ भनिएको छ। सर्वोच्चले आदेशमा 3वटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरेको छ। आदेशमा उल्लेखित मध्ये 2066 चैत 29 बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यस क्रममा मोही र निजी जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। मालपोत कार्यालय दिल्ली बजारले भूमि सुधार कार्यालयबाट मोही सम्बन्धी निर्णय कार्यान्वयन हुनुपर्नेमा आफूले गर्न नमिल्ने भन्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मानेन। त्यसपछि 2067 वैशाख 31 को मन्त्री परिषद बैठकको निर्णयले भूमि सुधार कार्यालयको काम समेत मालपोत कार्यालयले गर्ने भनी निर्णय गरेको थियो। त्यस क्रममा केही मोही र जग्गा धनीको विवरण छुटेको भनी 2067 साउन 28 मा तेस्रो निर्णय भएको थियो। यी 3वटै निर्णय हुँदा माधव कण्डेपाल प्रधानमन्त्री रहनु भएको थियो। भूमाफियाहरूले हुँदै नभएको पशुपति टिकिन्छा गोठी ललिता निवासको क्षेत्रभित्र पर्छ भनी समरजङ कम्पनीको नाममा रहेको जग्गा गोठीको नाममा सार्न खोजेका थिए। त्यसो भएमा गोठीका नाममा रहेका मोहीहरूले जग्गा पाउँथे। 2069 असोज 18 मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले समरजङ कम्पनीको नामको जग्गा पशुपति टिकिन्छा गोठीका नाममा हस्तान्तरण गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो। सर्वोच्चको आइतबारको आदेशमा नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू माथि अब उपरान्त थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गराउनु भनिएको छ। आदेशमा स्पष्ट रूपमा व्यक्ति वा पदाधिकारी किटान नगरी मन्त्री परिषदको निर्णय मात्र भनिएको जनाइएको छ। सर्वोच्च अदालतको आदेशबाट मन्त्री परिषदको निर्णय प्रमाणीकरण गर्ने मुख्य सचिवहरू पनि छानबिनको दायरामा आउने जनाइएको छ। दर्शक महानुभाव, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि अनुसन्धानको दायरामा आउने भएका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतको आदेशपछि विकसित घटनाक्रम बीच सोमबार महान्यायाधिवक्ता दिनमणि पोखरेल र नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवर बीच छलफल भएको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने पूर्व प्रधानमन्त्री सम्मलाई अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि कुँवर र पोखरेल बीच भेट भएको हो। स्रोतका अनुसार पोखरेलले आवश्यक परे तत्कालीन प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानमा ल्याउन आइजिपी कुँवरलाई निर्देशन दिएको जनाइएको छ। पार्टी निकट प्रवासी नेपालीको कार्यक्रममा भाग लिने बेलायत जानु अघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको पछिल्लो आदेशका बारेमा छलफल गरेको बताइएको छ। नेपालले प्रधानमन्त्री प्रचण्डलाई आफू विदेश जान लागेको भन्दै सर्वोच्चले आफूमाथि समेत अनुसन्धान गर्नु भनी दिएको आदेश कार्यान्वयन सरकारले कसरी गर्छ भनेर चासो राखेको उहाँले बताउनुभयो। नेपालले आफू निकट नेताहरूसँग लन्डन जानु अघि अनौपचारिक ब्रिफिङ गर्दै बालुवाटार स्थित विशिष्ट व्यक्तिहरूको सरकारी आवास विस्तार गर्ने प्रचण्ड
नेतृत्वको सरकारको निर्णय आफ्नो पालामा कार्यान्वयन गरिएको विषय आफूले राखेको उहाँले भन्नुभएको छ। नेपालको भनाइ उद्धृत गर्दै नेकपा एसका एकजना नेताले भनेका छन्, यो विषयमा मैले प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। 65 सालमा पहिलोपटक प्रधानमन्त्री प्रचण्ड भएका बेलामा सरकारी आवास विस्तार गर्ने नीतिगत निर्णय भएको रहेछ। मेरो पालामा त प्रचण्ड सरकारको गुरु योजना कार्यान्वयन अगाडि बढाइएको हो। यसमा म कसरी दोषी हुन सक्छु? अनुसन्धान त गरे भइहाल्यो, उहाँको भनाइरहेको छ। प्रचण्ड नेतृत्वको सरकारले कुन मितिमा नीतिगत निर्णय गरेको थियो भन्ने अहिलेसम्म बाहिर नआए पनि पूर्व प्रधानमन्त्री नेपालले यसअघि पनि प्रचण्ड नेतृत्वको सरकारको निर्णय आफूले कार्यान्वयनमा लगेको बताउँदै आउनु भएको छ। यसैबीच माओवादी संसदीय दलको बैठकले ललिता निवास जग्गा प्रकरणमा दोषी जो भए पनि नछाड्ने निर्णय गरेको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नो कार्यकालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन र कारबाही गर्न आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा सरकारको जग्गा व्यक्तिको नाममा ल्याउने प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्रीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभयो। ललिता निवास लगायत जुनसुकै प्रकरणमा पनि मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरूमाथि निष्पक्ष छानबिन गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, ललिता निवास लगायत जुनसुकै प्रकरणमा राज्यका मन्त्री परिषद लगायत सबै तहबाट भएका निर्णयहरू उप निष्पक्ष छानबिन गरेर कानुन विपरीत राज्यलाई नोक्सान हुने निजी लाभ लिने ढङ्गले कार्यवाही गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानुन अनुसार कारवाही गरिनुपर्छ र देशमा विधिको शासन कायम गरिनुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ। अत मेरो प्रमुख कालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारवाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र अनुरोध छ, उहाँको भनाइरहेको छ। उहाँले ललिता निवास जग्गा प्रकरणमा सर्वोच्चको निर्देशन अनुसार छानबिन भएमा पूर्ण रूपले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। दर्शक महानुभाव, सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधवकुमार नेपाल र बाबुराम भट्टराई लगायत उच्च तहका व्यक्तिहरूको पनि संलग्नता भई उनीहरूमाथि पनि कारबाही अगाडि बढाइयोस् अथवा अनुसन्धान गरोस् भनेर जुन आदेश दिएको छ, आदेश दिने बित्तिकै पूर्व प्रधानमन्त्रीहरूले खास गरी यो अनुसन्धान आफूहरूमाथि पनि होस् भनेर जसरी उहाँहरूले विभिन्न खालका कुराहरू गर्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गक्षदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। प्रहरी उच्च स्रोतका अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गक्षदार सहित पूर्व भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ साथै पूर्व राज्य मन्त्री सञ्जय शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा उनीहरूलाई प्रतिवादी बनाइएको थियो। अहिलेसम्म यो प्रकरणमा 406 जना विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ, जसमा 4 पूर्व सचिव रहेका छन्। पूर्व मन्त्रीहरू विरुद्ध भने पहिलो पटक पक्राउ पूर्जी जारी भएको हो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उनीहरूलाई मुद्दा चलाएको थियो। अख्तियारले गक्षदार र श्रेष्ठ विरुद्ध प्रति व्यक्ति 9 करोड 65 लाख र जोशी विरुद्ध 7 करोड 8 लाख रुपियाँ बिगो दाबी गरेको थियो। सीआईबीले पनि अघिल्लो पटक जिल्ला सरकारी वकिलको कार्यालयलाई गक्षदार सहित तत्कालीन मन्त्रीहरूलाई मुद्दा चलाउनु पर्ने राय दिएको थियो। त्यतिबेला अनुसन्धान प्रतिवेदन सीआईबीलाई नै फर्काइएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने प्रक्रियामा विभागीय मन्त्रीको हिसाबले टिप्पणी सदर गर्नेदेखि मन्त्री परिषदमा प्रस्ताव लैजाने भूमिकामा उनीहरू रहेको सीआईबी स्रोतले जनाएको छ। यसअघि सर्वोच्च अदालतले आइतबार मात्र निर्णय र निर्णय प्रक्रियामा संलग्नहरूलाई अनुसन्धानको दायरामा ल्याउन आदेश गरेको थियो। तत्कालीन प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानमा ल्याउन सर्वोच्चको आदेश रहेको छ। संसद सञ्चालन गर्ने विषयमा प्रमुख 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच बसेको दोस्रो चरणको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ। सभामुख देवराज घिमिरेको आह्वानमा नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको प्रमुख 3 दलको बैठकमा सत्तारूढ कांग्रेस र नेकपा माओवादी केन्द्र सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने एमाले कडानमा सहमत नभएपछि दोस्रो चरणको बैठक पनि निष्कर्षविहीन भएको जनाइएको छ। तर नेताहरूले आज फेरि बैठक बसी संसद सञ्चालन गर्नेबारे सहमति खोज्न तयार भएको जनाइएको छ। सीआईबी नै यो तस्करी छानबिनका लागि विश्वसनीय निकाय भएकाले त्यसलाई विश्वास गरेर जान उपयुक्त हुने धारणा सत्तापक्षले बैठकमा राखेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बताउनु भएको छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि सो प्रकरणको छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको अडान राखेको छ। आफ्नो पार्टीले उच्चस्तरीय छानबिन समिति गठन गरी सो प्रकरणको स्वतन्त्र छानबिन हुनुपर्ने अडान दुवै चरणको बैठकमा प्रस्तुत गरेको एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले जानकारी दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफ्नो भूमिकालाई वृद्धि गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सांसदहरूलाई संसदभित्र आफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिनुभएको हो। उहाँले अवरुद्ध संसद खुलाउनका लागि प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी दलहरूसँग छलफल गर्ने पनि बताउनु भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसदहरूलाई सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा माओवादी केन्द्रको भूमिकालाई बढाउनु पर्ने प्रधानमन्त्री दाहालले निर्देशन रहेको जानकारी गराउनुभयो। दाहालले शीर्ष नेताहरूको बैठकपछि विकसित घटनाक्रमहरूको बारेमा सांसदलाई आवश्यक जानकारी गराइने पनि बताउनु भएको उहाँले भन्नुभएको छ। सञ्चार मन्त्री रेखा शर्माले सामाजिक सञ्जाल नियमन गर्ने नियमावली ल्याउन लागेको बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै सामाजिक सञ्जालमा पशुपतिको जलहरी प्रकरणमा केपी ओलीलाई पुरै जिउभरि सुन लगाइदिएको र प्रधानमन्त्री भारतबाट फर्कँदा भैँसी चढाएको फोटोप्रति उहाँले असन्तुष्टि जनाउनु भयो। उहाँले भन्नुभयो, सामाजिक सञ्जालको सञ्चालनको कारणले कतिपय सामान्य मान्छेहरू त सुसाइड गर्ने अवस्थामा पुगेका छन्। त्यसैले अहिले हामीले सामाजिक सञ्जालको नियमन गर्ने विषयमा छलफल गरिरहेका छौँ। अहिलेसम्म टेक्ने कानुन छैन, कसरी व्यवस्थित गर्ने भन्ने बारे यसलाई नियमावली बनाएर भए पनि हामी व्यवस्थित गर्छौँ उहाँको भनाइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरुवा भइसकेकाहरूले रमना नलिए वा रमना नदिएको खण्डमा कारवाही हुने चेतावनी दिनुभएको छ। मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मन्त्री मोदीले सुशासन कायम गर्ने सिलसिलामा सिंहदरबार वरिपरि रहेका कर्मचारीलाई स्थानीय तहमा सरुवा गर्न थालेको बताउनुभयो। उहाँले लम्बित निर्णय प्रक्रियाले देश नबन्ने पनि बताउनुभयो। देशले नतिजा खोजिरहेको भन्दै मोदीले एउटा ऐन बनाउन वर्ष लाग्ने निर्णय प्रक्रिया प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। संघीय निजामती सेवा ऐन ल्याउने प्रक्रियामा भइरहेको ढिलाइको उदाहरण दिँदै उहाँले कानुन र अर्थमा सहमतिका लागि पठाउने, सहमति प्राप्त भएपछि समितिमा पठाउने, त्यसपछि मन्त्रीपरिषदमा पठाउने अनि संसदमा लैजाने सहितको लम्बितान प्रक्रियाले चाँडो नतिजा दिन नसक्ने अवस्था आएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा एमालेले अंश खोजेको गम्भीर आरोप लगाएको छ। गैर कानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमालेले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग भाग खोजेको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी छ। सुन काण्डमा तोलमोल भयो, उच्चस्तरीय छानबिन भनेर एमालेले सुन काण्डमा अंश खोज्यो, यो गम्भीर अपराध हो, प्रमुख सचेतक शाहीले भन्नुभएको छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैर कानुनी रूपमा भित्रिएको झण्डै 100 किलो सुनको विषयले राजनीतिक वृत्ति तरङ्गित भएको छ। उक्त प्रकरणमा सरकारले गर्ने अनुसन्धानमा विश्वास नरहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले साउनको 10 गतेदेखि दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। दर्शक महानुभाव, सुन काण्डमा नेकपा एमालेले अंश खोजेको छ भनेर राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जुन कुरा भन्नुभएको छ, जस्तो गम्भीर आरोप लगाउनु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको वार्षिक तालिका कार्यान्वयनको क्रममा लागेको छ। त्यस क्रममा उसले साउन 27 गते केन्द्रीय समितिको बैठकले गरेको निर्णय अनुसार पहिलो कार्यक्रमको रूपमा पोलिसी हाकाथन कार्यान्वयन गर्ने भएको हो। साउनको 2 गतेदेखि 10 गतेसम्म बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्रीद्वारा प्रस्तुत वार्षिक कार्यतालिकाको पहिलो कार्य साउन 27 मा गर्न लागि हो। युवा अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर युवा लक्षित कार्यक्रम तय गरिएको छ। केन्द्रीय कार्यालयले युवा तथा जलवायु परिवर्तन सम्बन्धी ग्रीन स्लिक्स फर युथ टुवर्ड्स अ सस्टेनेबल वर्ल्ड विषयमा केन्द्रित रहेर कार्यक्रम गर्ने जनाएको छ। सोही निर्णय अनुसार पोलिसी ह्याकाथन अन्तर्गत गिग इकोनोमिक र क्लाइमेट एक्सन कार्यक्रम प्रस्तुत हुने जनाइएको छ। उक्त कार्यक्रमका लागि सहमहामन्त्री जीवन परियारले सहजीकरण गर्नुभएको छ। युवा लक्षित कार्यक्रमको संयोजन युथ कांग्रेसका अध्यक्ष सचिन तिमिल सिन्हाले गर्नुभएको छ। गिग अर्थतन्त्रका माध्यमबाट रोजगारी सृजना गराउन सकिने प्रस्तावहरू आह्वान गर्दै भदौ 27 पटक गरिने जनाइएको छ। आएका प्रस्तावहरू मध्येबाट 10 जनालाई पुरस्कृत गरिनेछ। आंशिक रोजगारी उपलब्ध हुनुलाई गिग इकोनोमीका रूपमा बुझिने जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गर्ने सरकारको निर्णयको स्वामित्व नेपाली कांग्रेसले नबोक्ने बताउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्याल लामालाई नियुक्त गर्नुले गलत सन्देश प्रभाव भएको बताउनुभयो। उहाँले विवादास्पद छविका लामाको नियुक्तिप्रति नेपाली कांग्रेसको स्पष्ट विमति रहेको भन्दै सो निर्णयको स्वामित्व कांग्रेसले नलिने बताउनुभयो। सरकारको सो निर्णयप्रति नेपाली कांग्रेस पार्टीको आपत्ति रहेको उहाँले बताउनुभयो। उहाँले सरकारको निर्णय प्रति पार्टीबाट सरकारमा समावेश उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङलाई पनि आफूले ध्यान आकर्षण गराएको उहाँले बताउनुभयो। लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गर्दै गर्दा सम्बन्धित व्यक्तिको छविको विषयमा ध्यान नपुर्याउनु सरकारको गम्भीर गल्ती भएको पनि उहाँले भन्नुभएको छ।
यसैबीच लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष ल्यार्क्या लामाले आफूमाथि लगाइएको आरोपको खण्डन हुने गरी काम गर्ने बताउनु भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आफूमाथि नियोजित रूपमा विभिन्न अभियोग लगाउने काम केही मान्छेहरूले गरिराखेको उल्लेख गर्दै त्यसको खण्डन हुने गरी लुम्बिनी विकास कोषमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त उपाध्यक्ष लामाले आफूमाथि लगाइएका सबै अभियोगहरूको अदालतबाट आफूले सफाई पाएको पनि पटक पटक दोहोर्याउनु भयो। उपाध्यक्ष लामाले आफूमाथि निराधार र नियोजित प्रचारबाजी नगर्न सञ्चार माध्यमलाई पनि आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाले अदालतको दक्षता र क्षमतालाई वृद्धि गर्नु जरुरी रहेको बताउनु भएको छ। डाक्टर रत्नबहादुर बागचन्दद्वारा लिखित साइबर अपराध अनुसन्धान अभियोजन र न्याय निरूपण नामक पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले अदालतको दक्षता र क्षमतालाई वृद्धि गर्नुपर्ने बताउनु भएको हो। उहाँले ज्ञान र सिपलाई पनि अभिवृद्धि गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले ज्ञान र सिपमा प्रहरी र सरकारी वकिल भन्दा पनि अदालत पछाडि रहेको बताउनु भयो। उहाँले 10औं वर्षदेखि अदालतले कुल बजेटको 1% बजेट पनि नपाउने गरेको भन्दै यसले दक्षता र क्षमता वृद्धि गर्न नसकेको उल्लेख गर्नुभयो। दक्षता र क्षमताको विकास गर्न र पूर्वाधार विकासका लागि बजेट माग गर्दा पनि पाउन नसकेको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगमा थप 4वटा राजनैतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगले राजपत्रमा सूचना प्रकाशित गर्दै थप 4वटा दल दर्ता भएको जानकारी गराएको हो। आयोगका अनुसार भित्ते घडी निर्वाचन चिन्ह सहित किशोर कुमार विश्वास अध्यक्ष रहेको समावेशी समाजवादी पार्टी नेपाल र छत्रे टोपी निर्वाचन चिन्ह सहित धनबहादुर थापा अध्यक्ष रहेको जय जन्मभूमि पार्टी नेपाल गत फागुन 14 गते निर्वाचन आयोगमा दर्ता भएका हुन्। यस्तै लालटिन निर्वाचन चिन्ह सहित चन्द्रबहादुर थापा अध्यक्ष रहेको राष्ट्रवादी केन्द्र नेपाल र माथिपट्टि फर्केको धनुष निर्वाचन चिन्ह सहित विजय प्रकाश निषाद नेतृत्वको राष्ट्रिय समता पार्टी नेपाल गत चैत 26 गते निर्वाचन आयोगमा दर्ता भएको जनाइएको छ। यो सँगै निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलको संख्या 119 पुगेको छ। गत प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा 116 राजनैतिक दल दर्ता रहेकोमा थप 4 दल दर्ता भएसँगै जम्मा राजनैतिक दलको संख्या 119 पुगेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको स्थायी नियोगको राजदूतमा लोकबहादुर थापालाई नियुक्त गर्नुभएको छ। असार 26 को मन्त्री परिषद बैठकले थापालाई राजदूत सिफारिस गरेको थियो भने संसदीय सुनवाई समितिले उहाँको नाम 18 साउनमा नियुक्तिका लागि अनुमोदन गरेको थियो। राष्ट्रपतिले उहाँलाई सोमबार राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति कार्यालयले दक्षिण अफ्रिका स्थित नेपाली राजदूत दानबहादुर तामाङलाई गणतन्त्र मौरिसस र गणतन्त्र जाम्बिया, चीनका लागि नेपाली राजदूत विष्णु पुकार सुवासलाई उत्तर कोरिया र ब्राजिलका लागि नेपाली राजदूत निर्मल राज काफ्लेलाई पाराग्वेका लागि गैर आवश्यक राजदूत पदमा नियुक्त गरिएको जानकारी पनि दिएको छ। नेपालमा 7,733 जनामा डेङ्गु संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासेनीले हालसम्म 7,733 जना संक्रमित भएको जानकारी दिनुभयो। काठमाडौँमा भएको कार्यक्रममा बोल्दै डाक्टर मरासेनीले सबैभन्दा धेरै सुनसरीमा संक्रमित संख्या रहेको बताउनुभयो। उहाँले 71 जिल्लामा डेङ्गु संक्रमण देखिएको बताउनुभयो। डाक्टर मरासेनीले सबै जिल्लामा डेङ्गु सार्ने लामखुट्टे रहेको र जति बेला पनि डेङ्गु सर्न सक्ने बताउनु भएको छ। हालसम्म 7 जनाको मृत्यु भएको पनि उहाँको भनाइरहेको छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेङ्गु संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निःशुल्क हुने गरेको बताउनुभयो। डाक्टर पोखरेलले डेङ्गु रोकथाम र नियन्त्रणका लागि लार्वा खोज र नष्ट गर अभियानलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा चालिसेले डेङ्गु नियन्त्रणका लागि जनचेतना आवश्यक रहेको बताउनु भएको छ। नेपालमा डेङ्गुको पहिलो केस विक्रमसम्म 2061 सालमा देखिएको थियो। काठमाडौँ महानगरपालिकाले कोइने फोहोरलाई घरमै मल बनाउन मिल्ने कम्पोस्ट बिन बाँड्ने भएको छ। महानगरपालिकाले एक सूचना निकाल्दै सहुलियत दर 1,500 रुपैयाँमा वातावरण विभाग टेकुबाट उक्त बिन बाँड्ने जनाइएको छ। घरबाट निस्कने कोइने फोहोरलाई स्रोतमा नै वर्गीकरण गरी घरमा कम्पोस्ट मल बनाउन महानगरले सहुलियत दरमा कम्पोस्ट बिन उपलब्ध गराउन लागेको हो। महानगरपालिकाका बासिन्दाले बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म विभागको कार्यालय टेकुमा लिन सक्ने विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले गत वर्ष 2079 साल साउनको 1 गते पनि फोहोर वर्गीकरण भन्दै सूचना निकालेको थियो, तर 4 महिनासम्म फोहोर वर्गीकरण गर्न सकेको थिएन। स्रोतमै फोहोर वर्गीकरण योजना असफल भएपछि महानगरले पर्याप्त तयारी नपुगेको स्वीकार गरेको थियो। महानगरपालिकाका वातावरण विभाग प्रमुख यो वर्ष कोइने फोहोरको बन्चरी डाँडा ल्यान्डफिल साइटमा नलैजाने गरी महानगरले तयारी गरिरहेको जनाइएको छ।
काठमाडौँका व्यापारी कम्प्लेक्सलाई ग्राहकसँग पार्किङ शुल्क उठाउन दिन उच्च अदालत पाटनले आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाले व्यापारी कम्प्लेक्सले ग्राहकसँग पार्किङ शुल्क उठाउन नपाउने कानुनी व्यवस्था गरेकोमा व्यवसायीले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गरेको छ। त्यस्तै साउनको 30 गते दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको उच्च अदालतका रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिनुभयो। उहाँका अनुसार अदालतले साउनको 30 गतेसम्म व्यापारी कम्प्लेक्सभित्र रहने पार्किङ स्थलमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न पनि काठमाडौँ महानगरपालिकाका नाममा अल्पकालीन आदेश दिएको जनाइएको छ। अकुत सम्पत्ति आर्जनमा ललितपुर मालपोत कार्यालयका शाखा अधिकृत बद्रीराज ढकाललाई विशेष अदालतले सफाई दिएको छ। यमुना भट्टराई, बलभद्र बास्तोला र खुशीप्रसाद थारूको इजलासले सोमबार ढकाललाई आरोपबाट सफाई हुने फैसला सुनाएको हो। ढकालसँगै उहाँकी श्रीमती सृजना र जेठान नवराज अर्यालले पनि सफाई पाएको जनाइएको छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 करोड रुपैयाँभन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको भन्दै 2077 जेठ 20 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। सम्पत्ति जफत प्रयोजनका लागि सृजना र नवराजलाई पनि प्रतिवादी बनाइएको थियो। ढकालले अकुत सम्पत्ति श्रीमती र जेठानका नाममा पनि जोडेको आरोप लागेको थियो। अस्थायी शिक्षकमा 2054 माघ 14 गते नियुक्त पाएका ढकालले 2055 असोज 16 गते खरिदारमा नाम निकालेर मालपोत कार्यालय लमजुङबाट सेवा सुरु गरेका थिए। उनी कास्की, तनहुँ, दिल्ली बजार र पुनः कास्की हुँदै ललितपुर मालपोतमा सरुवा भएका थिए। आयोगले 10 करोड 27,58,461 रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको ठहर गर्दै मुद्दा दायर गरेको थियो। ढकालको वैध आय 4 करोड 26,24,037 रुपियाँ देखिए पनि उनको यसबीचमा खर्च र लगानी 14 करोड रुपैयाँभन्दा बढी देखिएको अख्तियारले निष्कर्ष निकालेको छ। नागढुङ्गा नौबिसे सुरुङमार्ग रेस्क्यू टनेलको ब्रेक थ्रु भएको छ। 4 वर्ष अगाडि 2076 कार्तिक 4 मा शिलान्यास भई निर्माण थालिएको रेस्क्यू टनेलको सुरुङमार्गको निर्माणको काम सोमबार पुरा भएको हो। आइतबार दिउँसोसम्म 1 मिटर मात्र रेस्क्यू टनेलको काम बाँकी रहेको थियो, जसलाई सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको उपस्थितिमा ब्रेक थ्रु गरिएको हो। यो रेस्क्यू टनेलको लम्बाइ 2.5 किलोमिटर रहेको छ। 2.6 किलोमिटर लम्बाइको मुख्य टनेलको काम अब 18% बाँकी रहेको आयोजनाले जनाएको छ। मुख्य टनेलमा अब 506 मिटर खन्न बाँकी रहेको छ। यो नेपालको पहिलो ठुलो सुरुङ मार्ग हुनेछ। यो आयोजनाको अध्ययन 2014 मा भएको हो। सन् 2016 मा स्रोत सुनिश्चित पछि सन् 2017 मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्धु जेवीले यस आयोजनामा काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर, सूर्यविनायक खण्ड विस्तार र बीपी राजमार्ग निर्माणमा समेत सफल भएको जनाइएको छ। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको सहयोगमा भएको हो। कर बाहेक 13.5 अर्ब रुपैयाँमा यो आयोजनाको ठेक्का लागेको जनाइएको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.27 किलोमिटर पहुँच मार्ग समेत बनिसकेको छ। सुरुङ मार्गसम्म पहुँच मार्गका लागि गर्जुधारा चोक र सुरुङको मुख नजिकै 2वटा फ्लाइओभर समेत सँगै बनिरहेका छन्। गर्जुधाराको फ्लाइओभर 610 मिटर लामो हुँदैछ। सुरुङ मार्ग र पहुँच मार्ग समेत गरी कुल लागत भने 22 अर्बभन्दा माथिको छ। नौबिसेदेखि थानकोटसम्मको घुमाउरो र भिरालो सडकका कारण हुने बाक्लो ट्राफिक जाम हटाउने उद्देश्यले सुरुङ मार्ग निर्माण थालिएको हो। मनोज गजुरेल, शैलेन्द्र सिमखडा सहितका कलाकारले प्रज्ञा भवन कमलाधीमा गाई जात्रा प्रहसन गर्ने भएका छन्। 2080 सालको गाई जात्रा नाममा ब्रान्ड ओर्थ प्रालीले भदौको 13 देखि 18 गतेसम्म गाई जात्रा कार्यक्रम आयोजना गर्ने भएको हो। गजुरेल र सिमखडाका साथै टिका भण्डारी, सुबोध गौतम, मेक्सम गौडेल, सुन्दर खनाल, सीता नेउपानी, राधिका कणेल, दीपक प्रसाद आचार्य काकु, प्रभात लामा, रुबिना अधिकारी लगायतका कलाकारले दर्शकलाई हँसाउनेछन्। ब्रान्ड ओर्थले विराटनगर, बर्दिवास, चन्द्र निगापुर, सैनामैना र दाङमा पनि गाई जात्रा कार्यक्रम गर्ने जनाएको छ। कोरोना महामारीका कारण 2 वर्ष डिजिटल गाई जात्रा गरेर दर्शकलाई मनोरञ्जन र मोटिभेसन गरेकोमा यसपटक रङ्गमञ्चसँगै टेलिभिजनमा पनि डिजिटल गाई जात्रा प्रसारण गरिने जनाइएको छ। टिभी श्रृङ्खलाका कलाकार मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र राजु पौडेल, राजु मास्टर पछिल्लो समय सम्बन्धको कारण चर्चामा छन्। केही सातादेखि यी दुई बीचको सम्बन्धमा दरार आएको हल्ला सामाजिक सञ्जालमा फैलिएको थियो। हल्ला व्यापक भइसकेपछि शनिबार बल्छी धुर्वेले दुवैजनाको तस्बिर सार्वजनिक गर्दै आफूहरूको बीचमा सबै कुरा ठिकठाक रहेको भन्दै सन्देश दिन खोजे। यो फोटो बाहिर आएपछि फ्यानले सन्तोषको सास फेरेका छन्। अलग भएको चर्चा बीच भएको सन्देश दिन बल्छी धुर्वेले तस्बिर ल्याएको अड्कलबाजी गरिएको छ। यसैबीच कलाकार राजु मास्टरले उक्त भेटमा भएको सहमति र कुराकानीलाई बाहिर ल्याएका छन्। उनले केही मिडियाहरूसँग कुराकानी गर्दै बल्छी धुर्वेसँग टिभी सिरिज झुठी मात्र सहकारी हुने र अन्य श्रृङ्खलामा अलग भएर काम गर्ने योजना रहेको बताएका हुन्। शनिबार दुई बीच भएको भेटमा झुठेमा मिलेर काम गर्ने सहमति भएको जनाइएको छ, तर झुठेलाई नयाँ युट्युब च्यानलमा स्ट्रिमिङ गर्ने कुरा रहेको जनाइएको छ। युट्युबको कमाईको हिस्सा आधा आधा बाँड्ने बुझिएको छ। झुठेको छायाङ्कन पनि चाँडै सुरु गर्ने योजना छ। अब हल्का रमाइलो
फाइनलमा बल्छी ध्रुवी मात्र हुनेछन् भने लफडामा राजु मास्टरलाई मात्र देख्न सकिने भएको छ। राजु मास्टरले केही दिन अघि नयाँ श्रृङ्खला लफडाको घोषणा गरेका थिए जहाँ बल्छी ध्रुवी रहेका छैनन्। तर निकटस्थली बताएअनुसार यी दुई कलाकारले शनिबार दिउँसो भए पनि एकसाथ बसेर योजनाबारे छलफल गरेको बुझिएको छ। यस्तो लाग्छ विष्णु माझीको गीत नभए धेरैलाई तीज खल्लो हुन्छ। चरी झेलैमा रिलिज गरे लगत्तै सामाजिक सञ्जालमा यस्तो चर्चा चलेको थियो। एक वर्ष यता गायिका माझीले गीत ल्याएकी छैनन्। यस वर्षको तीज पनि सङ्घारमा छ। विष्णुले गीत ल्याउँछन् कि ल्याउँदैनन् भन्नेमा धेरैको चासो पनि उत्तिकै छ। निकट स्रोतले पनि गीत ल्याउने बारे केही बताएको छैन। तर पनि फ्यान विष्णुको गीतको पर्खाइमा अधैर्य छन्। माझीसँग सालको पातको टप्परी जस्ता ब्लकबस्टर गीतमा सहकारी गरेका कुलेन्द्र विश्वकर्माले विष्णुले तीज गीत ल्याउने कुरामा आफू आशावादी रहेको बताउँछन्। मलाई लाग्छ उहाँले गीत ल्याउनुहुन्छ। एक पडकास्टसँगको कुराकानीमा उनले भनेका छन् दर्शक उहाँका गीतको पर्खाइमा हुनुहुन्छ। कुलेन्द्रले भने जस्तै माझीले गीत ल्याउने कुरामा आशावादी हुन सकिन्छ। तर वर्षौँदेखि गुमनाम जीवन बाँचिरहेकी विष्णु निकट सङ्गीतकर्मी पनि माझीले गीतको तयारी गरिरहेको बताउँछन्। जसले गर्दा यस वर्षको तीजमा पनि विष्णु माझीको आवाज दर्शकले सुन्न पाउने भएका छन्। तर लामो समयदेखि गीत नआएको कारण फ्यान अझै ढुक्क पनि हुन सकिरहेका छैनन्। उनीहरूको भनाइ छ विष्णुले बाहिरका गीत गाउँदिनन्। तीज गीत उनको सिग्नेचर ब्रान्ड समेत हो। यसकारण तीजमा पनि विष्णुको गीत आउने आशा राख्न सकिन्छ। माझीका समकालीन समेत रहेका गायक विश्वकर्मा विगतमा विष्णु माझीसँग सहकार्य गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्छन्। अमेरिका युरोपबाट 20 लाखसम्मको अफर माझीलाई आउने गरेको प्रसङ्ग उनले सुनाएका छन्। मेरो अधिकांश हिट गीत उहाँसँगै छन्। कुलेन्द्रले सम्झिएका छन्। लालुमाई, बोकेझाड, छिपछिपे पानीमा ल्याउ, चरी झेलैमा जस्ता उनका गीतलाई करोडभन्दा बढी पटक हेरिएको छ। साथै तीजमा सर्वाधिक भाग ल्याउने गायिका पनि उनै हुन्। उनले पुतलीको भट्टी भाग 18 सम्म ल्याएकी छन्। उनको तीज गीतमा राजेश हमालदेखि दिपाश्री निरौलासम्मले नाचिसकेका छन्। दर्शक महानुभाव, तपाईहरू पनि के विष्णु माझीको तीजको गीतको प्रतीक्षामा हुनुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार सोमबार पनि घटेको छ। आइतबार 38.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से सोमबार 3.21 अङ्कले घटेर 2048.26 अङ्कमा झरेको छ। सोमबार अन्य जलविद्युत लगानी र बैंकिङ समूहको शेयर घटेको छ भने अरू समूहको शेयर बढेको छ। सबैभन्दा धेरै च्याङ्दी हाइड्रो पावरको शेयर 6.5% घटेको छ। समग्रमा बजार घटे पनि नेपाल रिपब्लिक मिडियाको शेयर 10% र गुराँस फाइनान्सको शेयर झन्डै 10% बढेको छ। सोमबार 267 वटा कम्पनीका 66,47,000 किता शेयर कारोबार भएका छन्। 1,01,200 वटा कारोबारमा 2,33,35,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै भनेको आइएमए लाइफ इन्सुरेन्सको 43,62,00,000 रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। भारतको लोकसभाले राहुल गान्धीलाई सांसदमा बहाल गरेको छ। गत शुक्रबार मात्र भारतको सर्वोच्च अदालतले आपराधिक मानहानि मुद्दामा राहुललाई दोषी ठहर गर्ने सुरत अदालतको फैसला बदर गरेपछि उनलाई सांसद पद रहन बाटो खुलेको थियो। सुरत अदालतको आदेशले गान्धीलाई सांसदबाट हटाएको भारतको लोकसभाले सोमबार बिहान उनको सांसद पद कायम रहेको भनी सूचना निकालेको हो। उनी केरलको वायनाड क्षेत्रबाट लोकसभा सदस्य छन्। उनले सन् 2019मा मोदी थरप्रति गरेको टिप्पणीलाई लिएर बिजेपीका सांसदले सुरतको अदालतमा मुद्दा दर्ता गरेका थिए, जसमा अदालतले उनलाई दोषी ठहर गरेको थियो। त्यो फैसलामाथि गान्धीले सर्वोच्च अदालतमा रिट हालेका थिए। लोकसभाले पद बहाल रहेको सूचना निकाले लगत्तै कांग्रेस आइका कार्यकर्ताले खुसी मनाएका छन्। गान्धी लोकसभा बैठकमा पुग्दा विपक्षी सांसदहरूले उनको स्वागत गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एएफसी कपको प्रारम्भिक चरणमा नेपालको मचिन्द्र फुटबल क्लबले भुटानको पारो एफसीसँग खेल्ने भएको छ। मंगलबार बेलुकी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलका लागि दुवै टिमले आफूहरू तयार रहेको बताएका छन्। सोमबार भएको प्रिम्याच कन्फरेन्समा दुवै टोलीका कप्तान र प्रशिक्षकले खेलका लागि आफूहरू तयार रहेको बताएका हुन्। मचिन्द्रका प्रशिक्षक किशोर केसीले अवस्थामै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताएका हुन्। खेलका लागि राम्रो स्ट्राइकर चाहिने भएकाले 7 जना खेलाडी थप गरिएको जानकारी दिँदै उनले उनीहरूलाई आवश्यकता अनुसार पोजिसनमा खेलाउने बताएका छन्। लिग च्याम्पियन चर्च भोइजका आशिष चौधरी र एरिक विष्ट सहित सङ्कटाका आयुष गलान, 3 स्टार क्लबका लकेन लिम्बू, एपीएफका सनी श्रेष्ठ तथा एएफसी खुमलटारका रोहित सुब्बा र विदेशी खेलाडी मेसुके ओलोमोउलाई मचिन्द्रले यही खेलका लागि आबद्ध गरेको जनाइएको छ। मचिन्द्रका कप्तान विशाल श्रेष्ठले पनि आफूहरू कमजोर रहेको पोजिसनमा नयाँ खेलाडी अनुबन्ध गरेकाले टिम राम्रो बनेको प्रतिक्रिया दिएका छन्। शहीद स्मारक डिभिजन लिगको विजेता बने पनि मचिन्द्रले भाग्यमानी बन्दै एफसी कप खेल्ने अवसर पाएको। च्याम्पियन चर्च बोइजसँग एएफसी क्लब लाइसेन्स
नहुँदा मचिन्द्रले लगातार दोस्रो पटक एएफसी कपमा नेपालको प्रतिनिधित्व गर्न लागेको जनाइएको छ। पारो भुटानको लिगमा टप भएर आएको टिम हो। पारोले विदेशी खेलाडीबाट अपेक्षा धेरै गरेको भन्दै केसीले उनीहरूलाई रोक्नुपर्ने बताएका छन्। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्माले भुटानमा लिग भइरहेकाले आफूहरूको तयारी राम्रो भएको र खेलाडी फर्ममा रहेको बताएका छन्। राष्ट्रिय खेलाडी समेत समावेश रहेको मचिन्द्रलाई आफूले कमजोर नआखेको उनले बताएका छन्। दशरथ रङ्गस्थालामा आफूले भुटानी समर्थकको अपेक्षा गरेको उनले बताए। मचिन्द्र र पारो बीचको खेलको विजेताले दोस्रो चरणमा भारतको इन्डियन सुपर लिग खेल्ने मोहन बगानसँग 16 अगस्तमा खेल्ने जनाइएको छ। अगस्त 16 को खेल जित्ने टिमले प्लेअफमा स्थान बनाउनेछ। यो खेलको विजेताले बङ्गलादेशको ढाका आवाहानी र मालदिभ्सको क्लब इगल्स बीचको विजेतासँग अगस्त 22 मा प्लेअफ खेल्ने जनाइएको छ। त्यसको विजेता साउथ जोनबाट एएफसी कपको समूह चरणमा प्रवेश गर्नेछ। पारोका कप्तान किनली वाङचुकले मचिन्द्रको खेल जितेमा अगाडिको बारेमा सोच्ने बताएका छन्। मचिन्द्रले गत वर्ष पनि प्रारम्भिक चरण खेलेको थियो, तर श्रीलङ्कन क्लब ब्लू स्टारसँग घरेलु मैदानमै पराजित भएपछि यात्रा अगाडि बढ्न सकेन। यसपटक भने मचिन्द्रले त्यस ठाउँबाट पाठ सिक्दै अगाडि बढ्ने लक्ष्य राखेको बताएको छ। घरेलु टोली अस्ट्रेलिया जारी महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सोमबार अपराह्न भएको खेलमा अस्ट्रेलियाले डेनमार्कलाई 2-0 हराएको हो। घरेलु टोलीका कैटलिन फुड र हेली रासोले गोल गरेका हुन्। फुडली 29 र रासोले 70 मिनेटमा गोल गरेका थिए। अस्ट्रेलिया 24 वर्षमा विश्वकप जित्ने पहिलो आयोजक राष्ट्र बन्ने प्रयासमा छ। जारी विश्वकपमा जापान, इङ्ल्यान्ड, स्पेन, नेदरल्यान्ड्स, स्विडेन पनि क्वार्टर फाइनलमा पुगेका छन्। अब अन्तिम 8 पुग्ने दुई टोलीको टुङ्गो लाग्न बाँकी रहेको छ। यसैबीच ट्राइबेकरमा नाइजेरियालाई 4-2 हराउँदै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको हो। निर्धारित 90 मिनेट र त्यसपछि थपिएको 30 मिनेटमा कुनै पनि टिमबाट गोल हुन नसकेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। 87 मिनेटमा लाउरेन जेम्स रातो कार्ड पाउँदै बाहिरिएपछि इङ्ल्यान्ड 10 खेलाडीमा सीमित भएको थियो। डिबक्समा विपक्षी खेलाडीलाई फल गरेपछि पहिला पहेँलो कार्ड पाएकी जेम्सले पछि VARबाट रातो कार्ड पाएकी थिइन्, तर पनि उनको अभाव महसुस हुने गरी इङ्ल्यान्डले नाइजेरियालाई गोलको अवसर दिएन र पेनाल्टी सुटआउटमा पुगेको खेल जितेको जनाइएको छ। फेसबुकका संस्थापक मार्क जुकरबर्ग र एक्स साबिकको ट्विटरका मालिक एलन मस्क बीच कुस्ती भिडन्त हुने पक्का भएको छ। साथै प्रविधि जगतका यी दुई अरबपति बीचको कुस्ती प्रत्यक्ष प्रसारण पनि हुने भएको छ। एलन मस्कले आइतबार एक्समा एक पोस्ट गर्दै मेटा सिइओ जुकरबर्गसँग हुने फलामे बारभित्रको कुस्ती केज फाइटको लाइभ स्ट्रिमिङ अर्थात् प्रत्यक्ष प्रसारण गरिने बताएका हुन्। उक्त भिडन्तको प्रत्यक्ष प्रसारण सोसल मिडिया प्लेटफर्म एक्स अर्थात् ट्विटरमा हुने जनाइएको छ। उक्त भिडियोबाट हुने आम्दानीलाई परोपकारी कार्यका लागि दान गरिने पनि मस्कले दावी गर्नुभएको छ। यस्तो रहोस्, केही महिना यता मस्क र जुकरबर्ग बीच हुने कुस्तीको विषय चर्चामा रहँदै आएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले थाइराइड के हो, थाइराइडको लक्षण, कारण र खास गरी उपचारको विषयमा जानकारी दिनेछौँ। सँगसँगै थाइराइड अनियन्त्रित हुँदा कुन कुन अङ्गमा कस्तो खालको असर हुन सक्छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला र आफन्तजन इष्ट मित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। थाइराइड घाँटीको अगाडिको भागमा हुने पुतली आकारको 10 देखि 25 ग्रामको ग्रन्थि हो, जसले शरीरमा थाइरोक्सिन T30 र ट्राइआयोडोथाइराइन थाइरोनिन T40 हार्मोन उत्पादन गर्छ। शरीरका हरेक अङ्गलाई आवश्यक पर्ने यो हार्मोनले खानालाई शक्तिमा परिणत गर्ने प्रक्रियालाई नियन्त्रण गर्दछन्। यी दुई हार्मोन कम वा बढी हुँदा थाइराइडको सन्तुलन बिग्रँदा थाइराइड सम्बन्धी समस्या आएको बुझिन्छ, जसलाई बोलीचालीमा थाइराइड भएको भनेर भनिन्छ। हार्मोन बढी हुनुलाई हाइपरथाइराइडिजम र कम हुनुलाई हाइपोथाइराइडिजम भनिन्छ। यीमध्ये सबैभन्दा बढी देखिने समस्या भनेको हाइपोथाइराइडिजम हो। यस्तै हाइपरथाइराइड कमैलाई मात्र देखिन्छ। पुरुषको तुलनामा महिलामा यो समस्या बढी देखिन्छ। महिलामा रोग प्रतिरोधात्मक क्षमता हुने गडबडीले यो रोग बढी भएको पाइएको हो। थाइराइड आमालाई भएमा शिशुलाई पनि जन्मिएपछि हुने सम्भावना हुन सक्छ। कतिपय अवस्थामा गर्भवती भएपछि पनि थाइराइड हार्मोनको गडबडी देखिन्छ, तर केही समयपछि यो समस्या आफै निको भएर जान्छ। आयोडिनबाट शरीरलाई थाइराइड हार्मोन बन्छ। जब आयोडिनको कमी हुन्छ तब थाइराइड हार्मोन सम्बन्धी समस्या हुन्छ। वंशाणुगत रूपमा पनि यो रोगले सताउने गर्छ। विभिन्न रसायन, वातावरणीय प्रदूषण, भाइरल इन्फेक्सन भएमा थाइराइड ग्रन्थीमा संक्रमण भएर समस्या देखिन सक्छ। त्यस्तै थाइराइड ग्रन्थीको आकार वृद्धि भएमा तुरुन्तै जाँच गराउनुपर्छ। ग्रन्थीको आकार बढ्नुलाई गलगाँड पनि भनिन्छ, किनभने कतिपय गलगाँड क्यान्सर पनि हुन सक्ने सम्भावना हुन्छ। थाइराइड कम हुँदा र बढी हुँदा लक्षणहरू पनि भिन्न भिन्न देखिन्छ।
थाइराइडको कमी हुँदा देखिने लक्षण: शरीरमा सुस्तपन आउने, मोटोपन बढ्ने, दिमागमा सुस्तता, अत्याधिक निन्द्रा लाग्ने, मुटुको धड्कन कम हुने, छाला चिलाउने, फुस्रो हुने, हात खुट्टा सुनिने हुन्छ। थाइराइड बढी हुँदा देखिने लक्षण: जति खाए पनि दुब्लाउने, गर्मी महसुस हुने, मुटुको धड्कन बढ्ने, महिलामा महिनावारीको गडबडी हुने हुन्छ। यसको पहिचान र उपचार कसरी गर्ने? सर्वप्रथम पहिचानका लागि पारिवारिक इतिहास र लक्षणबारे बुझ्नुपर्छ। थाइराइडको लेभल रगत जाँच गरी पत्ता लगाइन्छ। थाइराइड बढी वा कम भएमा त्यसलाई औषधि उपचार गरिन्छ। यद्यपि पूर्णतया यसलाई निर्मूल गर्न सकिँदैन। यसलाई सन्तुलनमा राख्न थाइराइड हर्मोनको स्तर अनुसारको औषधि दिइन्छ, जुन नछुटाई आजीवन खानुपर्ने हुन्छ। यससँगै 6 महिना रगतको जाँच गरी स्तर हेर्नु अनिवार्य छ। थाइराइडको स्तर अनुसारकै औषधि घटाउने वा बढाउने गर्नुपर्छ। थाइराइड अनियन्त्रित हुँदा देखिने समस्या: थाइराइडले शरीरको प्रत्येक अङ्गमा काम गरिरहेको हुन्छ। त्यसैले थाइराइड अनियन्त्रित हुँदा यसले मुटु, मस्तिष्क, मृगौला, छाला, न्युरो सम्बन्धी समस्या, नाक, कान तथा घाँटी जस्ता जता पनि समस्या ल्याउन सक्दछ। रोकथाम हुन सम्भव छ? थाइराइडलाई रोकथाम नै गर्न चाहिँ सकिँदैन। यो जुनसुकै उमेरमा पनि देखिन सक्ने हुँदा कसलाई कतिखेर हुन्छ थाहा हुँदैन। यदि परिवारमा कसैलाई छ भने घरको सदस्यले बेला बखतमा थाइराइडको परीक्षण गराइरहनुपर्छ। विकिरणमा बढी एक्सपोज हुनु हुँदैन। खानेकुरा बार्नु पर्छ कि पर्दैन? थाइराइड हुँदा काउली र दाल जस्ता खानेकुरा बार्ने गरिन्छ, तर खानेकुरा र थाइराइड बीच प्रत्यक्ष सम्बन्ध नभएको प्रत्यक्ष सम्बन्ध अध्ययनहरूले देखाएको छैन। त्यसैले खानेकुरा अति बार्नु हुँदैन। कुनै पनि खानेकुरा सन्तुलित रूपमा खान जरुरी छ। साथै आयोडिनयुक्त नुन र समुद्री खानेकुरा थाइराइडका समस्या हुनेहरूका लागि फाइदाजनक नै मानिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँलाई थाइराइड अनियन्त्रित हुँदा कुन कुन अङ्गमा कस्तो असर गर्छ, लक्षण र रोकथामको उपायको विषयमा, उपचार पद्धतिको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।